नेपाली धर्म ग्रन्थहरू लगायत अन्य किताबहरू वाचन गरिने यस युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यो श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा लिएर आएका छौँ। श्री स्वस्थानी व्रत कथामा जम्मा 31वटा अध्यायहरू छन्। तीमध्ये अध्याय 1 देखि अध्याय 5 सम्म यस श्रृङ्खलामा वाचन गरिनेछ। अध्याय 1 सृष्टिक्रम उपाख्यान। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मानसाथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र बाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा बस पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्तिपद र ऊभन्दा पनि पर सान्यतीत पद छ। त्यसपछि विद्यापद र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू यसलाई मोक्षपद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही नै हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन नै सक्दैन। यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्पकल्पको भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु र शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। यसको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको आयु नाश हुन्छ र प्रलय हुन्छ। प्रलय भएपछि संसार र यसमा रहेका सम्पूर्ण वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु पर्दछ, सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको केही दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छ। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। यो अण्ड ब्रह्ममय हुनाले यसलाई ब्रह्माण्ड भनिएको हो। त्यही अण्ड फुटेर 2 भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। तिनैले यी सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्मा परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भसायमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतर्फ स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखाइन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि, मध्य र अन्त्य नभएको अनादि, अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति, संहार हुन्छ।
धागोमा दाना उनिए झैँ यो संसार परब्रह्मा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौँ सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख र दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो बसमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। ध्यानपूर्वक सुन। दोस्रो अध्याय, दिक्पालोपाख्यान। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काजेगुजीबाट अत्यन्त पराक्रमी मधुर कैटव नामका 2 वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जगाइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुर कैटवलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुर कैटवले भने हे विष्णु, यस युद्धमा हाम्रो जित भयो। तिमी हार्नेले हामीलाई के दिन सक्छौ र? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अरू वर के मागौँ? तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुर कैटवले भने हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसँग दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूरलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यति तलका जम्मा 14 भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, लक्षद्वीप, सालमलीद्वीप, कुशद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप र त्यसपछि 7 समुद्र सृष्टि गरे। छरोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप छारोद समुद्रले बेष्टित छ, त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। लक्षद्वीप इक्षुरसोद समुद्रले बेष्टित छ, त्यहाँ इद्मजीव राजा राज्य गर्दछन्। सालमलीद्वीप सुरोद समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा राज्य गर्दछन्। कुशद्वीप घृतोद समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यता राजा राज्य गर्दछन्। कौचद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले बेष्टित छ, त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ, यसको आकार कमलगड्डा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकेपछि अष्टपर्वतको सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत र त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, म तिम्रो तपस्याले प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवजीको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायाले भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा, विष्णु र शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र सारदले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत आदि सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। अनि ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो।
अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो जान्ने इच्छा छ। मुनिको इच्छा सुनेर कुमारजी आज्ञा गर्दछन्, हे मुने, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राथाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलीनाग, कर्कोट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु र पंक्षीहरूको सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौँ, तिल आदि अनेक तरहका अन्न र फलफुलहरू सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने। अब पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ। वैकुण्ठ भुवनमा विष्णु भगवान छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा मछु। धूम्र भुवनमा धूम्र ऋषि छन्। नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाएँ। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धवतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए। यम नाम गरी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निवृत्ति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा वायुले हामी 49 जना एकजना हुन सकौँ र हामीलाई कोही पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहेँ। अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सब विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। तेस्रो अध्याय, दक्षकन्या उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरोडी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्।
बिरडी गर्भिडी थिइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त, पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी। यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु, पुरोहित, वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरडीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्यासँग विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए। एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला? अरू सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई भन्छौ उसलाई नै दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। तब नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाए हर्षपूर्वक आफ्ना स्त्री लिई आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले पनि थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ? म आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि बिरडीसँग भने, हे स्त्री, यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके र सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही पनि प्रायोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसाएर भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो यज्ञ कसरी होली? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर, डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै मुख्यान्जी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाइ बाहिर आए। नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब म कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हतपत्त उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी पनि ती कन्या मेरी हुने छिन्, त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरा घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु,
यति सुन्नासाथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि म जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सती देवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको। दिन त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर्नै लाग्यो। ती कन्या तिम्री भइन्। अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई पनि मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आए भिक्षा माग्नु र मलाई भिक्षा नदिए कन्यादान दिए लिने र दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म, हे सन्यासी, मेरो लग्न बित्न भयो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेकै ठाउँमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरेर सुनाउनु भयो। विष्णुको त्यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। अध्याय 4 सती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म पनि महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ। पहिले मलाई भिक्षा नदिकन कन्यादान गरे लिने र दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेवको त्यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न भयो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला। अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा आउनुभयो भने बिरडीले सुनको कमण्डलुले धारा दिए दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो अवस्थामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्तो कुरा सुनेर पनि नसुन्या झैँ गरी केही पनि उत्तर नदिकन सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि मातापिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, मातापितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी मातापिताको नजिक गएर, हे मातापिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरडीले धैर्य धारणा गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले मातापितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी सदा सुखमा पालिएकी अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुराहरू गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखी, यी वृद्धावस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, म एकछिन सुत्तछु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसे कि मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के
गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने होला भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टामुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो। सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई, आफू भित्र सुतिस्। त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो? केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिनँ र म सुतेकी पनि छैन, यहीँ बसिराखेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा जस्तै उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परेमा हजुर वृद्ध, अनि म नारी जाति, कसले बनाइदेला? सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लातले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जडेको सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे अनि हे स्त्री, यो चोकको माझमा गई गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भार मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाइन्। म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फूलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। 5औं अध्याय त्रिपुरदाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसकेँ। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, त्यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभा नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती 3 जना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती 3 जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कहिले नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुरमा बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरले केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती 3 पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका त्यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेर पर्वतका टाकुरा हुन् कि जस्ता देखिन लागे।
ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखीझ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका, उत्तम पुरद्वारहरूमा रङ्गबिरङ्गका रत्न जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जोडेको वायुको बेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन्के जस्तो भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाधार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उतुङ्ग ठडिएका कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो पुर मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनाहरूलाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले शहीद भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लाग्यो। साथै अभिमानले भरिएर देवताहरू पनि सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। अब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाउँ। उनीले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर र वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजुटधारी, नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर लिने, देवताको पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्मभन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। परभन्दा पनि पर ब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, चन्द्र सूर्य वायु अग्नि जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे बपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुसाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता, धर्ता हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप, पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु।
जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बलजफत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी पनि हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै होस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितिसकेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेषभित्रैमा त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितको निम्ति म एउटै बाणले ती त्रिपुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको त्यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चन्द्रमा 27 नक्षत्र र सोसडकला भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओम आकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। चारै बेद्ने 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्यमुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तार्काक्ष, विद्युतमाली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलदान भएको तार्काक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अवैध नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्डभेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्ना पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तार्काक्षको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुरा केही पनि छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युतमालीका त्यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो,
जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित सामदाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताको हितका निम्ति उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै उपाय पनि छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड चाहिँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात मात्रले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्। आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मएको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने देवताको हितका निम्ति तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थन गरे। मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्य आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, उता हेर, ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरहका शस्त्र अस्त्र लिए युद्धको इच्छाले जसरी पशुपुतले आगोको नजिक जान्छ त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजापाताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छोडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्य आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रीति, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, पारिग आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगढमाथि जाय लागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसँग जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर रातारात नेत्र पारेर अनेक शिराले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रीतिले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प चाहिँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रीतिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रीति सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। भैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमुठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिए। अनि गिँडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प चाहिँ शोभित भयो। त्यो देखेर भृङ्गी र रीतिले अनेक स्तुति गान गरे। अनि नेमोनिमा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन लागे। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा, घोडा आदि सबै काटी मारी विरथी गराए।
ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लिई बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भए एकसाथ निस्केर वज्र, त्रिशूल, पारेग, कुठार आदि अस्त्र लिई शिवजीका गढमाथि जाइ लागे। यसरी परस्पर घोर घमासनको सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। अब नेमोनिमा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव पनि बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले बिलाप गर्न लागे। त्यसरी रोई बिलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोभेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्ष पहिलेभन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफू दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर युद्धमा लड्न आइरहेको छ। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। त्यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन सुनेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउन्जी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस्, अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोडी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गरिदिनुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योग बलले जोडिनुलाई निश्चल पारिदिनुभयो। अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडडाउनु। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको रहेछ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मैले तुरन्त नन्दीलाई प्रणाम गरेँ। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छोडेर तुरन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी, महल, उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र आवाज सुनिन लाग्यो। वस्त्र फुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो।
अग्ला अग्ला महल र विमानहरूमा रहेका, कठोर र उच्च स्तन भएका, मदले विहोल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दुगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्पन हुँदा त्यसका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरू बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्रभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसके आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जलजन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवैध त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न थाले। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवले त्यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत गरी सबै देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ।